This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक दलका साथै नागरिक समाजका अगुवाहरू सडक आन्दोलनमा उत्रिएका छन्। प्रतिनिधि सभा विघटन भएता त्यस विरुद्ध देशभर नै विभिन्न किसिमका अन्तर्क्रिया, छलफल र प्रदर्शनका कार्यक्रमहरू दिनहुँ जसो भइरहेका छन्। नेपालको राजनीतिक परिवर्तनमा नागरिक समाजका अगुवाका साथै विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति र सङ्घ संस्थाको भूमिका पनि प्रमुख रहँदै आएको छ। 2062-63 को आन्दोलनपछि करिब करिब मूर्छित अवस्थामा पुगेको नेपालको नागरिक समाज पुनः सडक प्रदर्शनमा अहिले देखिन थालेको छ। आज हामी नागरिक समाजको भूमिका, नेतृत्व र त्यसमा देखिने समय समयको विमतिका विषयमा रहेर यो बसाइमा कुराकानी गर्दैछौँ। जसका लागि हामीसँग हुनुहुन्छ नागरिक अगुवा तथा अधिकारकर्मी, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त मोहना अन्सारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार। मैले अगाडि भूमिकामा भने जस्तै यो नागरिक अगुवा या नागरिक समाज राजनीतिक पार्टीहरूको पिछलग्गु हो या साँच्चै तपाईहरूको जसरी नागरिक अगुवा भन्नुहुन्छ तपाईहरू नागरिक अगुवा नै हो राजनीतिक पार्टीहरूको पनि? निमेषजी, यो प्रश्न एकदमै सान्दर्भिक र महत्त्वपूर्ण छ। किन यो प्रश्न आजको सन्दर्भमा महत्त्वपूर्ण छ भन्दाखेरि मेरो लामो अभ्यास होइन, मेरो यो मानवाधिकारको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा मेरो लामो अभ्यासले के देखायो भन्दाखेरि नागरिक समाजको जुन एउटा पछिल्लो समय देखिएको गतिविधि छ त्यसमाथि व्यापक प्रश्नहरू उठेको छ र मैले आफै पनि उठाएको छु त्यो प्रश्न। किन उहाँहरू राजनीतिक दलमा विलिन हुनुहुन्छ, बेला बेलामा विलिन हुनुहुन्छ। मैले विलिन भन्दैछु यो शब्द, यसको एउटा महत्त्वपूर्ण आशय छ। हामी होइन, विलिन हुनुहुन्छ। कारण के छ भन्दाखेरि जब देशमा विभिन्न अधिकारको आन्दोलनहरू अगाडि आएको थियो, विशेष गरेर 62-63 को जनआन्दोलन पछि देखिएका नागरिक अथवा 62-63 जनआन्दोलन ताका देखिएका नागरिक समाज र त्यसपछि कोल्टे फेरेको नागरिक समाज, मैले विलिन त्यस कारणले भन्दैछु कोल्टे फेरेको। के भन्छ, त्यसपछि पनि पहिलो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको विघटन र दोस्रो संविधान सभाको निर्वाचन, त्यस ताका पनि विभिन्न अधिकारका आन्दोलनहरू उठेका थिए। त्यो आन्दोलनलाई तिनै नागरिक समाजले विभिन्न जामा लगाइदिए। के भने भन्दाखेरि यो त जातीय भेषमा आएको नागरिक समाज, जातीय आन्दोलन भनिदिए। कतिखेर यसलाई होइन, यो त के भने यसलाई विग्रह ल्याउने आन्दोलन भनिदिए। म उदाहरण दिन जान्छु। थारूले जब आफ्नो आवाजहरू मुखरित गर्दै थियो देशभरि मेची महाकालीदेखि, त्यति बेला थारू महिलाले अथवा थारू समुदायले भोगेका जति पनि विभेद थिए त्यसमा त नागरिक समाजले एकबद्धता जनाइदिए त पुग्थ्यो। सायद त्यो एकबद्धता जनाइदिएको भए टिकापुर घट्दैन थियो कि, मेरो एउटा। त्यसपछि महिला आन्दोलन, महिलाले विभिन्न महिलाहरूले आफ्ना मागहरू राख्दै थिए। महिलाको सबैभन्दा ठुलो एउटा टटकारो विषय के थियो भन्दाखेरि पहिचानको विषय थियो। त्यति बेला पनि के भनिदिए भन्दाखेरि ती बुहारी, ती छोरी, यो त महिलाको विषय थियो नि, त्यहाँ बुहारी र छोरीको विषय थिएन, त्यहाँ विभाजित भए। त्यसपछि जनजातिको कुरा गरौँ, मुस्लिम, दलित, मधेसीको कुरा गरौँ। मधेसीहरू पनि त आन्दोलनमा थिए नि। मधेसी समुदाय त पुरै एक किसिमले 59 जनाले ज्यान गुमाएका थिए त्यति बेला, हामीले हेर्ने हो भने। त्यति बेला पनि के भन्थे भन्दाखेरि यो त देश टुक्र्याउने आन्दोलन हो जस्तो भन्थे। ए बाबा, होइन नि, त्यस्तो थिएन नि त्यस्तो। यो जम्मै कुराहरूको एक किसिमले
हामी सबै अब म त अब प्रत्यक्ष सडकको भुक्तभोगी जस्तै थिएँ। म मानव अधिकार आयोगको पदमा पदासीन भए पनि म त कुनै पनि आन्दोलनलाई नजिकबाट अनुगमन गरेको व्यक्ति हो नि त, र आफ्नो ज्यानलाई जोखिममा राखेर त्यो आन्दोलनहरूको स्पटमा पुगेको मान्छे थिएँ नि। र मैले उहाँहरूको पीडा देखेको थिएँ कस्तो थियो भनेर, कुन अवस्थामा उहाँहरू सडकमा आइराख्नु भएको थियो, खाइ नखाइ जागिर गुमेको थियो, घरमा बेलुका के पाक्छ भन्ने निधो थिएन। सबैले के भन्दै हुन्थ्यो, यो त पैसा दिएर गराइएको आन्दोलन थिएन बाबा। त्यस्तो नाङ्गै खुट्टा मान्छेहरू आन्दोलनमा थिए, होमिएका थिए। खैर त्यो तपाईहरूको र म अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि त्यसरी नै नागरिक आन्दोलन सडकमा थियो। त्यो नागरिक हो के नागरिक आन्दोलन। तर पछिल्लो गतिविधि नेपालको संविधान 2072 जारी भइसकेपछि अथवा त्योभन्दा अलिकति अगाडिको गतिविधि नागरिक समाजको प्रश्नवाचकको रूपमा रह्यो। घरि कुनै पार्टीको अन बिहाफ अफमा विज्ञप्तिहरू जारी हुन थाले, घरि कुनै व्यक्ति विशेषको उसमा विज्ञप्तिहरू जारी हुन थाले। नागरिक समाज भनेको जनताको आवाज हो, हेर्नु हैन। यो तपाईलाई अवगत हुँदाहुँदै हिजो तपाईहरू नेकपाको दाहाल नेपाल पक्षको चुनाव चिन्ह र पार्टीको झण्डाको मुनि या त्यो ब्यानरको तल बसेर विरोध जनाउनु भएन? होइन, त्यो विरोध कार्यक्रम थिएन जस्तो मलाई लाग्छ। एउटा कुरा के भन्दाखेरि 2 दिन अगाडि मलाई लाग्छ सङ्घीय समाजवादी पार्टी अथवा जसलाई हामीले जसपा भन्छौँ होइन, जसपाले आयोजना गरेको नागरिक समाजसँगको बृहत छलफल, त्यसैको अर्को नेकपाले गरेको बृहत छलफल, नागरिक समाजसँग छलफल गरिराख्नु भएको छ उहाँहरूले। र त्यो छलफल हो भनेर हामीले भन्यौँ र त्यहाँ उपस्थित हिजोको शान्ति सम्झौताका सहजकर्ता भनौँ दमनाथ ढुङ्गाना पूर्व सभामुख, हामीले प्रश्न उठाउनुभन्दा पनि त्यही अन्तर्क्रिया कार्यक्रममा सहभागी तपाईँले नाम लिनुभयो पूर्व सभामुख दमननाथ ढुङ्गाना, उहाँले त्यो प्रश्न गर्नुभयो किन भनेर? होइन, उहाँले प्रश्न गर्नुभयो, हामीले पनि त्यो प्रश्नलाई एक किसिमले त्यो प्रश्नमा हाम्रो पनि आवाज थियो हैन। कारण के छ भन्दाखेरि उहाँ हामीभन्दा अग्रज व्यक्तित्व हो है। कतिपय कुरा हामीले भन्न नसकेको उहाँहरूले भन्न सक्नुहुन्छ, उहाँहरूले भन्न नसकेको हामीले भन्न सक्छौँ। राइट। तपाईँले त्यसो भनिरहँदा तिनै व्यक्तिहरू फेरि राजनीतिक पार्टीको ट्याग छ, तिनै व्यक्तिहरू राजनीतिक पार्टीको नियुक्ति लिएर संवैधानिक निकायहरूमा जानुहुन्छ, यहाँसम्म कि तिनै व्यक्तिहरू राजनीतिक पार्टीको टिकट लिएर चुनावमा लड्नुहुन्छ र उहाँ फेरि नागरिक समाजमा। मलाई जहाँसम्म लाग्छ कसरी हेर्ने? मलाई जहाँसम्म लाग्छ कस्तो छ भन्दाखेरि मलाई एउटा कुरा इन्ट्रेस्टिङ लाग्छ के भन्दाखेरि निर्वाचनमा जानु भनेको आफूलाई टेस्ट गर्नु पनि हो जस्तो लाग्छ होइन। उहाँहरू निर्वाचन लड्नुभयो, केही व्यक्तिले निर्वाचन लड्नु भएको छ, त्यसमध्येका जनतामा जानु भनेको आफूलाई उहाँहरूले टेस्ट गर्नुभयो, त्यसपछि उहाँहरूलाई सायद त्यो सुट गरेन कि उहाँहरू फेरि पनि अब म त्यो भन्न सक्दिनँ। म अवसर भन्न सक्दिनँ किनभने चाहिँ प्रत्यक्ष निर्वाचनमा जानु भनेको टेस्ट हो, अवसर होइन। समानुपातिकमा जानु भनेको त्यसको पार्टीको चुनाव चिन्ह लिएरै जानु त्यो त स्वतन्त्र पनि निर्वाचन लड्न सकिन्छ होइन, स्वतन्त्र रूपमा पनि निर्वाचन लड्न सकिन्छ। र अब विभिन्न कानुन व्यवसायीहरूले पनि त निर्वाचन लड्नु भएको छ नि त। अहिले पूर्व बारको अध्यक्षले नै निर्वाचन लड्नु भएको थियो, पार्टीबाट सांसद भएका न्यायाधीश थुप्रै हुनुहुन्छ। त्यो कस्तो भन्दाखेरि जनतामा गएर आफ्नो टेस्ट गर्नु भनेको कुनै गल्ती कुरा होइन। नै त्यो टेस्ट हुनु ठिक हो, टेस्ट हुनु, तर फेरि फर्केर म नागरिक स्वतन्त्र हुँ भन्नु चाहिँ कतिको सान्दर्भिक हुन्छ, त्यसरी दुहाई दिनु कतिको होइन। अहिलेको नागरिक समाज किन सडकमा छ भन्दाखेरि एउटा हामीले स्मरण गर्नुपर्ने कुरा के हो भन्दाखेरि लोकतन्त्रको संरक्षणको लागि, सामाजिक न्यायको लागि भनेर नागरिक समाज अहिले व्यवस्थाको रक्षाको लागि भनेर है, लोकतन्त्र सामाजिक न्याय र व्यवस्थाको रक्षाको लागि अहिलेको नागरिक समाज सडकमा यस कारणले छ। र सायद हरेक मान्छेले यो भन्न सक्छ। मलाई मेरो छोरीले प्रश्न गर्छ कि सडकमा मान्छे बदाम किन खाँदै हुनुहुन्छ बसेर भन्दैछ कि, सडकमा पलेटी कसेर बदाम किन खाँदै हुनुहुन्छ भन्दैछ, के भइरहेछ भन्छ। मैले त उसलाई जवाफ दिनु पर्यो नि, ऊ त कुनै दलको झन्डा मुनि छैन होला नि, तर मैले उसलाई जवाफ दिनु पर्यो नि, भोलिको भविष्य हो, युवा हो, उसले मलाई प्रश्न गर्दैछ। संविधान त बनिसक्यो,
निर्वाचन भइसक्यो भनेर उसले भन्दैछ, निर्वाचित सरकार हो, जननिर्वाचित सरकार हो भनेर भन्दैछ, किन फेरि सडकमा भनेर। उसलाई त मैले के जवाफ दिने? जवाफ दिने त मसँग त हुनु पर्यो नि स्पेस। त्यसकारण हामी के भन्दाखेरि हरेक भोट हाल्न सक्ने जो मतदाता छन् अहिले प्रश्न गर्दैछन्, अथवा जो हिजो जसले भोट हालेका थिएन उसले प्रश्न गर्दैछ, हामीले त यो किसिमको अवस्थामा पुर्याइसक्यो, अब किन फेरि पलेटी मारेर सडकमा हुनुहुन्छ भनेर मलाई पनि उसले क्वेसन गर्दैछ। हो, यहाँनिर मलाई अर्को प्रश्न तपाईँलाई गर्न मन लाग्यो कि तपाईँहरू नागरिक समाजलाई देखाएर केही राजनीतिक पार्टीहरू सत्ता प्राप्तिमा लाग्ने, हिजोको दृष्टान्त हेर्ने हो भनेर आज पनि फेरि कतै त्यो त होइन भन्ने एक किसिमको आशंका हुन थालेको छ। तपाईँहरूको पिठ्यौमा चढेर उहाँहरू सत्तामा पुग्ने र पछि तपाईँहरू उहाँहरूको औँला समातेर विभिन्न ठाउँमा नियुक्त खाने, यो रेसिप्रोकल जुन किसिमको सम्बन्ध छ, यो सम्बन्धलाई कसरी हेर्ने? होइन, मलाई लाग्दैन। हेर्नुहोस्, तपाईँले भने जस्तो कुरा सत्य होला भनेर मलाई किन लाग्दैन भन्दाखेरि संविधान जारी भइसकेपछि पनि नागरिक खबरदारी थियो, भ्रष्टाचार विरुद्ध थियो, तर छिटपुट मान्छे मात्रै देखिएका थिए, केही मान्छे मात्रै, सम्पूर्ण मान्छे देखिएका थिएन। धेरै मैले यसलाई अब तपाईँले टाउको गर्नु होला, केही चिनिएका नाम दर्ज व्यक्तिहरू देखिनु भएन होला, तर मलाई लाग्छ अधिकांश मान्छे, एकैछिन स्मरण गर्नुहोस्, इनफ इज इनफ भनेर सडकमा युवाहरू आए नि, त्योभन्दा अगाडि भ्रष्टाचारको विषयलाई लिएर आए नि मान्छे, त्यसपछि अब तमाम विषयहरूलाई लिएर मान्छे सडकमा आइरहेछन्। एकैछिनलाई यो दुई हप्ताभन्दा अलिकति बेसी उखु किसानहरूको आन्दोलन सम्झ्यौँ न हामी। अनि किन यो किसिमको प्रतिबिम्ब भइरहेछ भन्दाखेरि हामीसँग संविधान आयो, तर त्यो संविधानको धारा अन्तरङ्गलाई आत्मसात गर्ने राजनीतिक दलको नियतमा चाहिँ प्रश्न उठिरहेछ अहिले। त्यसकारण तपाईँले भने जस्तै नागरिक समाजको आन्दोलनको काँधमा चढेर फेरि सत्ताको खेलमा मान्छे लिप्त हुने हो कि हो, हिजोको छलफल चाहिँ त्यही विषयमा केन्द्रित थियो। तपाईँहरूले हाम्रो साथ खोज्नु भएको छ, तिनै राजनीतिक नेतृत्व छन् जो 62-63 को आन्दोलनमा अग्रपङ्क्तिमा थिए र आज तिनै नेतृत्व छन् जो फेरि सडक सङ्घर्ष गरौँ, एउटा गोलबद्ध आन्दोलन बनाऊ भनेर। उनीहरूको राजनीतिक चरित्र, उनीहरूको व्यक्तिगत संस्कार, उनीहरूको राजनीतिक उतार चढाव, उनीहरूको आफ्नो स्वार्थपूर्ण राजनीतिक अवतरण त हामीले देखेका छौँ। तिनीहरूलाई फेरि हामीले समर्थन गर्नु, त्यो नागरिक समाज जसलाई समाजको प्रबुद्ध वर्ग भनिन्छ उसले फेरि काँध दिनु कतिको सान्दर्भिक छ? अनि प्रश्न हिजो यही नै थियो, एकदमै मूल प्रश्न के थियो भन्दाखेरि तपाईँहरू पारदर्शी हुनु भएन, राजनीतिक दल पारदर्शी भएन र राजनीतिक दलको अपारदर्शी गतिविधिले गर्दाखेरि जनताले दुःख पाइरहेछन्। प्रश्न यहाँनिर आउँछ, हामीसँग निर्वाचित हाउस थियो, तर निर्वाचित हाउस कस्तो अवस्थामा रह्यो भन्दाखेरि बन्दी बन्यो होइन, राजनीतिक दलको किचलोको बन्दी। हाउस त बन्दी हुने होइन नि त, हाउसमा त हामीले व्यापक छलफल गर्नुपर्ने थियो। कोभिडको योजना के छ, अब कोभिड सम्बन्धी व्यवस्थापनको कुरा के छ, कोभिड सम्बन्धी हामीलाई कुनै नयाँ कानुन चाहिन्छ कि चाहिँदैन। प्रधानमन्त्रीले हाउसभित्र उभिएर जननिर्वाचित जनप्रतिनिधिहरूलाई मैले के गर्दैछु भनेर जवाफ दिनुपर्ने ठाउँ होइन र। तर के भइदियो भन्दाखेरि प्रधानमन्त्री त्यो जननिर्वाचित प्रतिनिधिहरू मान्यहरूको प्रश्नबाट पन्छिने काम त भयो नि हैन, त्यो हो अपारदर्शी। हाम्रो प्रश्न पनि त्यही हो, तिनै नेताहरू हिजोसम्म स्वार्थ मिल्दाखेरि उनीहरू संसद पनि बोलाएनन्, सरकारलाई औँला पनि उठाएनन्। आज त्यो स्वार्थ बाजिएपछि उहाँहरू सडकमा आउनुभयो र तपाईँहरूको साथ खोज्दै हुनुहुन्छ र तपाईँहरूले काँध थाप्दै हुनुहुन्छ। होइन, म चाहिँ यसलाई काँध थापेको भन्दिनँ, म चाहिँ काँध थापेको पनि भन्दैन, काँध दिएको पनि भन्दैन। हामीले खोजेको के हो भन्दाखेरि संविधानको रक्षा हुन्छ कि हुँदैन, तपाईँहरू संविधानको रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न, क्वेसन यहाँनिर छ। तपाईँहरूले संविधानलाई पूर्ण अवमूल्यनमा जाँदै हुनुहुन्छ। तपाईँहरूको प्रतिबद्धता के हो? जनताको आशा, जनताको भरोसा त्यही संविधानमा त छ नि। हामीले कतिवटा संविधान बनाउने, देशसँग कति पैसा छ, कति पटक हामीले नचाहिँदो कुराहरूलाई बढावा दिँदै हिँड्ने। भनौँ न, उदाहरणको लागि निर्वाचन
हामीले एउटा पिरियड तोकिसकेका छौँ होइन, त्यही संविधानभित्र राखे होइन पिरियड त्यो 5 वर्ष एउटा जननिर्वाचित सरकार हुन्छ भनेर त्यही भित्र राखेछ नि। 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन होइन, त्यही भने होइन। तर त्यसैलाई चाहिँ तपाईँले विशेषाधिकार भनेर तपाईँ अगाडि हिँड्दिने, तपाईँले जनतालाई जवाफ दिनै नपर्ने। जनताले त आफ्नो कति सेकेन्डको भोट त तपाईँलाई दिएर पठाइसक्यो नि त। अनि तपाईँले जनतालाई विकास दिन्छु भन्ने, तपाईँले मुस्कान दिन्छु भन्ने, तपाईँले आशा भरोसा जगाउने, 5 लाख वर्षेनी युवालाई रोजगारी दिन्छु भन्ने, तर त्यही 5 लाख वर्षेनी युवाहरूलाई चाहिँ खाडी पुर्याउने अथवा विश्वका अन्य मुलुकहरूमा विदेशीलाई बाध्य बनाउने, त्यो भनेर जनताले भोट दिए होइन नि त। समृद्धिको सपना देखाएपछि नै जनताले भोट दिएको थिए। त्यहाँदेखि तपाईँले त्यो संविधानको रक्षा किन गर्न सक्नु भएन? कहिले एउटा सानो प्रश्न उठ्दाखेरि त्यही प्रश्नको जवाफ दिनुभन्दा पनि त्यो प्रश्नलाई चाहिँ होइन यो त मलाई अपदस्थ गर्ने प्रश्न आयो भनेर सोच दिनु त भएन नि जनप्रतिनिधिले। त्यस कारण जवाफदेही सरकार खोजेको हो के, जनताप्रति उत्तरदायी सरकार खोजेको। तपाईँको सुन्यो भनेपछि जो सरकारमा बसेर सत्ता सञ्चालन गरिरहनु भएको छ या प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रसङ्गलाई हेर्ने हो भने उहाँले मैले यी कामहरू गर्न खोजेको थिएँ, मलाई गर्न दिइएन भनेर उहाँले तर्क गरिरहनु भएको छ नि त। अनि सत्य हो कि के हो? यो उहाँको पार्टीगत उहाँहरूको कस्तो अनौठो छ भन्दाखेरि मलाई स्मरण आइरहेछ। मैले पनि यो स्मरण के भयो भन्दाखेरि 2.5 वर्ष सरकार चलाउने सहमतिमा पार्टीको मेल भएको भन्ने सुने कि मैले। ए बाबा, तपाईँले त त्यो अपारदर्शी ढङ्गबाट 2.5 वर्ष सरकार चलाउने सहमति गरेर पो तपाईँ निर्वाचनमा जानु भएको थियो नि। तपाईँले त्यो 2.5 वर्ष सहमति गर्दाखेरि जनतालाई सोधेर गर्नुभएको थियो। अनि तपाईँलाई काम गर्न दिएन भनेर त तपाईँले ती गएर तपाईँको संसदीय दलमा भन्नु पर्यो नि, पार्लिमेन्टमा भन्नु पर्यो नि त त्यो कुरा। तपाईँले त्यहाँ नभन्ने अनि तपाईँले 81 एकहोरो ढङ्गले सबै कुराको निर्णय गर्ने, त्यो त अधिकार सायद दिए छैन होला नि त संविधानले उहाँलाई। यो विषयमा हामी फेरि आउनेछौँ। दर्शकवृन्द, आज हामी नागरिक समाजको भूमिकासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। एपी टक टाइममा ब्रेक। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि पुनः स्वागत छ। हामी अधिकारकर्मी मोहन अन्सारीसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। जस्तै अहिलेको सन्दर्भमा हेर्ने हो भने तपाईँहरूले भनिरहेको जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम तत्कालीन राजा ज्ञानेन्द्र शाहको कदमसँग मिल्दोजुल्दो छ भनिरहनु भएको छ। तर हिजोको परिस्थिति र आजको परिस्थिति हेर्ने हो भने केही फरक छ। हामीसँग संविधान छ, हामीसँग जनप्रतिनिधि संस्थाहरू अहिले पनि जीवित छन्, राष्ट्रिय सभा छ, प्रदेश सभा छ, स्थानीय सरकारहरू छन्। यी जनप्रतिनिधि संस्थाहरू रहँदै गर्दा र उनीहरूले फङ्सन गरिरहेको अवस्थामा प्रधानमन्त्रीको कदमलाई राजा ज्ञानेन्द्रको कदमसँग तुलना गर्न मिल्छ, सान्दर्भिक हुन्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति नमिल्ला जस्तो लागिरहेछ राजा ज्ञानेन्द्रसँग। त्यो परिस्थिति अर्कै थियो परिस्थिति र अहिलेको परिस्थिति फरक छ। त्यति बेलाको परिस्थितिमा विघटन भएका अथवा कु भएको कुरा र अहिलेको विघटन र अहिलेको कु फरक छ। हामीसँग नयाँ संविधान छ र त्यो संविधान चाहिँ जनताको बलिदान, जनताको परिश्रमबाट आएको संविधान हो। म स्पष्ट रूपमा यसमा भन्न चाहन्छु। र अहिलेको संविधानको प्रस्तावनाले के कुरा भनिरहेछ भन्दाखेरि लोकतन्त्र, विधिको शासन, मानवाधिकारको कुराहरू गरिरहेको छ, गणतान्त्रिक नेपालको कुरा गरिरहेको छ र हरेक उत्पीडित वर्गको उत्थानको कुरा गरिरहेछ भनेपछि ज्ञानेन्द्रको शासनको बेलामा भएको संविधान फरक थियो
र अहिलेको अवस्था फरक छ। त्यसकारण सार्वभौम जनताको कुरा छ अहिले, त्यति बेला थिएन, त्यति बेला व्यक्तिको कुरा थियो। त्यसकारण जब यदि सार्वभौम जनताले सार्वभौम अधिकार दिएको छ राजनीतिक दलहरूलाई भनेपछि राजनीतिक दलहरू पनि ती सार्वभौम जनतामाथि अथवा जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा यो कुरा मैले भन्न चाहेँ। त्यसपछि अहिलेको संविधानले प्रशस्त रूपमा जति बाटोहरू खोलेको थियो त्योभन्दा पनि परिष्कृत रूपमा ऐनहरू आउनुपर्ने थियो। तर राजनीतिक दलहरूले के गरे भन्दाखेरि म अलिक यसमा के कुरा जोड्न चाहन्छु भन्दाखेरि जति पनि पछिल्लो समयमा आएका ऐनहरू थिए, म विशेष गरेर पत्रकारहरूलाई सञ्चारलाई नियन्त्रित गर्ने जति पनि ऐन आए त्यो ऐनहरूले कस्तो छनक दिएको थियो हामीलाई भन्दाखेरि कतै हामी निरङ्कुश सोचतर्फ त उन्मुख छैनौँ। तपाईँले इमेजिन गर्नु जुन जर्नलिस्टले जुन पत्रकारले समयमा आफ्नो तलब पाउँदैन त्यसलाई चाहिँ 10 लाख जरिवाना गराउने कुरा कहाँबाट हुन सक्छ? समाचार लेखेको भरमा उसलाई थुन्न पाइन्छ? हुन्छ, उसलाई रेगुलेट गर्ने निकायहरू थिए नि हामीसँग, हैन? तर प्रत्यक्ष दण्डित गर्ने, समाचार लेखेको भरमा दण्डित गर्ने, मिडियाका व्यक्तिहरूलाई राजनीतिक झण्डा मुनि ल्याउने। मिडिया त स्वतन्त्र आवाज हो नि, तर मिडियालाई चाहिँ राजनीतिक झण्डा मुनि ल्याउने, शपथ खुवाउने कुन गतिविधिमा हामी जाँदैथ्यौँ? हो, त्यहाँबाट हामी बाहिर निस्किनुपर्छ। भनेपछि हाम्रो समाज स्वतन्त्र भन्ने नै छैन, हैन? हामी एउटा शासन गर्ने शासकले होस् या एउटा शासन गर्ने राजनीतिक पार्टीले आफ्नो फेभरमा समाजलाई ल्याउन चाहनु, लिन चाहनु त्यो असान्दर्भिक नठहरिएला, उसको त्यो प्रयास रहला। तर त्यसको मुनि या त्यसको झन्डाको मुनि, त्यसको छत्रछायाको मुनि गोलबद्ध हुने जुन एउटा एक किसिमको जुन प्रवृत्ति र त्यो संस्कार देखिँदैछ नि, त्यो आफैमा डरलाग्दो हो। त्यसो भने अनि त्यो एउटा सूचना चाहिँ दिएको हो। हेर्नुहोस्, होइन? जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी कहाँ मौसम फोरकास्ट हुन्छ नि, त्यो मौसम फोरकास्ट हो। यो जति पनि विधेयकहरू आयो, तपाईँ इमेजिन गर्नु, म जुन संस्थाबाट भर्खर बाहिरिएको छु, राष्ट्रिय मानव अधिकार आयोग, होइन? 2072मा हामीले संविधान प्राप्त गऱ्यौँ, तर त्यो संस्था जुन चाहिँ एउटा संवैधानिक स्वायत्त निकाय हो, त्यो संस्थाले 5-6 वर्षसम्म आफ्नो ऐन पाउन सकेन। कारण के थियो भन्दाखेरि उहाँहरूले जति पनि यस्ता संवैधानिक निकायहरू, चाहे निर्वाचन आयोग होस्, लोकसेवा आयोग होस्, त्यसपछि हाम्रो भ्रष्टाचार अख्तियार दुरुपयोग आयोग, त्यसपछि मानव अधिकार आयोग, ती निकायहरूलाई स्वतन्त्र छोड्नै नचाहने, ऐन नदिनु भनेको त्यसलाई स्वतन्त्र, त्यसको स्वायत्ततामाथि तपाईँले कुण्ठा लगाउँदै हुनुहुन्छ। त्यो त मौसमको फरकास्ट थियो नि। तर त्यति बेला मैले के पाएँ भन्दाखेरि कसैले पनि एउटा त्यो राजनीतिक दललाई दबाब दिनु भएन। यी हाम्रा स्वतन्त्र निकाय हुन्, यसलाई इन्डिपेन्डेन्ट राख्नुपर्छ, यसलाई स्वायत्त राख्नुपर्छ, यसलाई तपाईँको सरकारको छाया पर्नुहुन्न है। यो निकाय भनेको जनताको लागि भोलि गएर सरकारको पक्षमा होइन, कुनै दलको पक्षमा होइन, जनताको हकमा बोल्छन् है। किनभने चाहिँ मलाई यहाँनिर भन्नु मन लागिरहेछ, आज एउटा दलको सरकार छ, भोलि अर्को दलको सरकार हुनसक्छ, र जब एउटा दलको सरकार छ भने अर्को दल सडकमा होला, त्यो दललाई त फेरि त्यही मानव अधिकार आयोग चाहिने रहेछ नि त। तर कस्तो विडम्बना भन्दाखेरि उहाँहरू सबैजना हाउसमा हुनुहुन्छ, तर यी महत्त्वपूर्ण निकायहरूको ऐन ल्याउने प्रति कसैको चासो भएन। फेरि संवैधानिक निकायहरू पनि मा आउने व्यक्तिहरू कुनै पार्टी विशेषसँग नजिक भएको हुनाले उनीहरूका गतिविधिहरू पार्टी विशेष, नेता विशेषको आग्रह पूर्वाग्रहमा चल्ने किसिमको आरोप ती संवैधानिक निकायहरूलाई लाग्ने गर्छ नि। हामी कहाँ व्यक्तिहरू स्वतन्त्र नभएर हो होइन? उदाहरण छ, हेर्नुहोस्, भनेपछि उदाहरण हामीसँग पर्याप्त उदाहरणहरू छ, त्यसको प्रभावहरू बेला बेलामा हामीले पनि भोगेकै हौँ। र हामी कस्तो अवस्थामा भोग्यौँ भन्दाखेरि विभिन्न अवस्थामा, जस्तै द्वन्द्व प्रभावितको हकमा हामीले भोग्यौँ त्यो अवस्था। किनभने द्वन्द्व प्रभावित व्यक्तिहरू जति पनि छन् नि, अहिले पनि कस्तो अवस्थामा चाहिँ एकदमै दयनीय अवस्थामा छन्। यो हामी फोर्स स्लेभरीको अहिले हामी कुरा गरिरहेका छौँ, बाध्यकारी श्रममा लगाउने द्वन्द्व प्रभावितहरूले भोगिरहेका छन्। आफ्नो देशबाट घाइते भएर विदेशिनु, जबरजस्ती घचेटेर विदेशिनु भनेको त त्यो फोर्स स्लेभरी हो नि त। तपाईँले यहाँ अवसर नपाएर विदेशिनु परेको छ नि त। त्यो अवस्थामा द्वन्द्व प्रभावित छन् कि, र उनीहरूको हकको जब कुरा आउँथ्यो त्यति बेला चाहिँ राजनीतिक
प्रभाव चाहिँ त्यस्तोमा देखिन्थ्यो। ती मैले संवैधानिक- एउटा इक्जाम्पल मात्रै ती दिएँ। संवैधानिक आयोगहरूमा रहेका आयुक्तहरू या विशिष्ट व्यक्तिहरू उनीहरू पनि त्यो पक्ष र विपक्षमा उभिनु चाहिँ कतिको सान्दर्भिक त्यो गरी? त्यो चाहिँ नैतिकताले नदिने कुरा हो, तर भएका छन् कतिपय अवस्थामा भएका छन् र यो हुनु नै हाम्रो लागि दुर्भाग्य हो भन्छु। त्यस मानेमा आयोगमा नियुक्त भएर जाने व्यक्तिहरूकै कारण आयोगका गतिविधि र उसको प्रभावकारितामा प्रश्न उठ्नु त अब उनीहरूकै कारण उठ्नुपर्छ। हो नि, होइन? अब उठ्नुपर्छ। किन उठ्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, नेपालको संविधान 2072ले संवैधानिक परिषदको जुन एउटा परिकल्पना गरेको थियो र पछिल्लो समय जुन विधेयक ल्याएर त्यो संवैधानिक परिषदको जुन एउटा स्वायत्त, त्यो त एकदमै स्वायत्त निकाय थियो नि, होइन? जुन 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 संवैधानिक परिषदले त्यो आयोगमा पठाउने व्यक्तिहरूलाई नियुक्त गर्छ, सिफारिस गर्छ, नियुक्तिको सिफारिस गर्छ। अब हेर्नुहोस् न, त्यही नै बहुमतीय कुरा आइदियो, होइन? प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीशको उपस्थिति त्यहाँ प्रश्न रूपमा रह्यो। त्यसपछि अपोजिसनको उनै खत्तम गरियो। त्यसपछि सुनुवाई, जुन विधिबाट हामी गएका थियौँ, संसदीय सुनुवाई, त्यो नै उडाइयो। 45 दिनपछि सो त अब प्रश्न उठ्ने कि नउठ्ने, होइन? एउटा संवैधानिक निकायमा जाने व्यक्तिको जुन एउटा प्रक्रिया हुन्छ, तपाईँले प्रक्रिया नै वास आउट गरिदिनु भयो कि पखालिदिनु भयो, सक्यो। अब त्यसलाई तपाईँले एकचोटि लेख्नुभयो, त्यसपछि इरेजरले पनि मेटिएन, तपाईँले त्यहाँ नयाँ सिमेन्टको प्लास्टर गरिदिनु भयो, सक्यो। अब तपाईँले प्रोसेस नै तपाईँ खत्तम बनाइदिनु भयो, भताभुङ्ग बनाइदिनु भयो। र त्यो प्रोसेस जब भताभुङ्ग हुन्छ नि, त्यो संवैधानिक निकायले स्वायत्त रूपमा काम गर्न सक्दैन। अब हामी अन्त्यमा छौँ। अब नागरिक समाजले कस्तो भूमिका निर्वाह गर्नुपर्ने तपाईँले देखिरहनु भएको छ? तपाईँ आफै पनि अब त्यसमा इन्भल्भ भइसक्नु भएको छ, हुन त विगतमा पनि तपाईँको त्यो भूमिका थियो। मैले नागरिक समाजलाई एकदमै मेरो लागि, होइन, त्यो एउटा कस्तो छवि हुन्छ नागरिक समाजको भनेपछि, तपाईँले कुनै दलले यो गर भनेपछि गर्ने होइन कि, तपाईँलाई कहाँनिर महसुस भइरहेको छ अब नागरिकको अधिकार, सिभिक स्पेस भन्छौँ कि, नागरिकको अधिकार कहाँनिर कुण्ठित हुँदैछ, त्यो विषय कुनै जात, धर्म, वर्ण, लिङ्गमा हुँदैन, कुनै भौगोलिक आधारमा पनि हुँदैन। त्यसमा रहेर तपाईँले निष्पक्ष रूपमा बोल्न सक्नुहुन्छ कि हुन्न, त्यो हो तपाईँको टेस्ट कि। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले हामी भौगोलिक रूपमा अहिले हामीमाथि एउटा चुनौती, एउटा कालो बादल मडारिरहेको छ। हामी त्यसमा बोल्ने कि नबोल्ने, होइन? फ्युचरमा, भविष्यमा हामी एउटा जियो पोलिटिकल नन अलाइन गेममा फस्दैछौँ कि छैनौँ, त्यसमा नागरिक समाजले बोल्ने कि नबोल्ने, होइन? सो त्यस्ता कुराहरू, तमाम प्रश्नहरू छन् क्या हाम्रो अगाडि। हामी एउटा दलित, एकदमै पछाडि परेका ती व्यक्तिहरूको आवाजको उसमा बोल्ने कि नबोल्ने, कि रुकुमको माथिबाट, जाजरकोटको त्यो भेरीको उसबाट त्यो दलित परिवार नै काठमाडौँ आउनुपर्ने पर्दैन नि त। त्यसकारण हामी कस्तो स्थितिमा छौँ भन्दाखेरि, हाम्रो आवाज हरेक देशका हरेक वर्गको आवाज बन्नुपर्छ कि नागरिक समाज भने। तर नागरिक समाजको आवाज केवल राजनीतिक मुद्दामा मात्रै केन्द्रित हुने गरेको छ? मलाई लाग्दैन। नागरिक समाजको आवाज भनेको यो चाहिँ कस्तो भन्दाखेरि, यो केही मिडियाका व्यक्तिहरूले अथवा केही राजनीतिक दलसँग नजिक व्यक्तिहरूले लगाउने आरोपको रूपमा मात्रै मैले हेर्छु। त्यसकारण नागरिक समाज अहिले पनि हेरौँ है, चिनिएका अनुहारहरू छन् जो चाहिँ दैनिक रूपमा माइतीघर मण्डलामा उभिरहेका छन्, आफ्नो एउटा सिम्बोलिक स्पेसको रूपमा त्यसलाई सुरक्षित गरेर उभिरहेका छन्। अदालतमा रिटहरू दायर भइरहेका छन्, तिनै नागरिक समाजका व्यक्तिहरू गइरहेका छन्। त्यसकारण हामीसँग अहिले पनि आशा र भरोसा गर्ने नागरिक समाज छ। मैले अन्तर्राष्ट्रिय फोरममा सुनेको थिएँ, नेपालको नागरिक समाज भनेको एकदमै भाइब्रेन्ट सोसाइटी हो भन्थे कि उनीहरूले। सायद त्यो बेला आइसकेको छ, आफ्नो पुनः परिचय दिने बेला। हस्, हाम्रो कार्यक्रम आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। यहाँलाई धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो अधिकार कर्मी तथा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त मोहना अन्सारी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।